सेवारो सेवानी हजुरहरूलाई मेरो च्यानल प्रभा कोइराईमा स्वागत छ। हजुरहरू आज चाहिँ धेरै दिनको बादमा आएको छु। घरमा बहिनी थिएन नि त, मेरो छोरी थिएन, अन्त त्यही कारणले गर्दाखेरि खासै भन्नुभन्दा चाहिँ फोन चाहिँ त्यही एउटा मात्रै थियो भिडियो बनाउने। अन्त नानीले चाहिँ एनसीसीको उयो क्याम्प लागेको थियो र उता लगेर गएको थियो। अन्त त्यत्रो दिन चाहिँ त्यही कारणले चाहिँ आउन सकिनँ भनेर भन्दैछु म हजुरहरूलाई। अन्त हजुरहरू आज चाहिँ मैले भेज मोमो लिएर आएको छु। सबै भेजै हो। यो पनि अब यो त के झालमुरी हो। अन्त हेर्नुहोस् न, टक्क अमिलो आँप रम्मै खानु मन परिरहेछ। अन्त त्यो अन्त यहाँ तिलको अचार बनाएको छु। तिलको अचार बाकुलो बनाएर अन्त माजा। अन्त हजुरहरू अब ढिलो नगरी मोमोबाट स्टार्ट गरौँ है। यहाँ पनि छ त यो दुईजना। उहाँ चाहिँ मेरो छोरी दुईजना बसेर गमगम स्टार्ट गर्दैछ। ल खाएँ हजुरहरू यहाँ हालेर। ल लगाएर खाऊ है। यो अचार लगाउँदै खाऊ है। ल हजुरहरू फर्स्ट बाइट मोमो, भेज मोमो यो चाहिँ। दामी भएछ। मिठो नहुने त कुरै भएन। नौ दस दिन जस्तो भिडियो बनाउनु पाएन। छोरीले फोन लगिहालेको थियो, अन्त त्यही भएर भिडियो बनाउनु नपाएर। दामी। ल यो खाइहेरौँ है त। झालमुरी कस्तो भएछ नानीहरू? दामी। झालमुरीको पालो। म त कहिले नानीहरू आउँछ र झालमुरी खाउँ जस्तै भइरहेको थियो त। एक्लै खानु अल्छी लाग्छ नि त है, मजा आउँदैन। एक्लै खानु मजा आउँदैन नि त। नानीहरूसँग सबैजनासँग छ भने चाहिँ मजा आउँछ, बुझ्छ पनि। सुँगुरको मासु र मामै खाउँ कि जस्तो लागेको थियो कि, फेरि तिमी खाँदैनौ भनेर नि। एकजना छोरी चाहिँ खाँदैन, अन्त त्यही भएर चाहिँ मोमै खाउँ भनेको। सुँगुर खाँदैन हो, कहाँ त्यो भान्सा भिन्दै खानु। यो साँच्चै डरिन।
तिमीलाई के लागिरहेछ पानी पनि दिन्छ बहिनी मलाई ओ गरम हो आमा आज त सिन्ताम गएको त्यति जानु सक्दैन छ यति साह्रो गरम जानु सक्दैन छ अब त फ्राइडे स्याटरडे अस्तिको पालि हो कि अस्ति भर्खर हामीले क्या खाएको थिएँ साग हुँदा के पत्तावाला साग हुँदा फल्दा नि त्यो सिजन हुन्छ पो खाएको थिएँ हामीले के भने बुढी त्यो चाइनिज साग ए मासुसँग खानु पाएको थिएँ त्यो साग फल्ने चाहिँ नि मेरो बर्थडेहरूको टाइममा हो चिसो हुन्छ हौ मेरो बर्थडेमा हेरेको सुत्यो पारेर अस्तिको चिकन मोमो मैले बनाएर पठाएको थिएँ नि त्यो अचार चाहिँ साँच्चै मलाई पनि अझै मुखमै छ तिमी भाग्नु पिरो हो बदमको बनाएको थिएँ नि दामी त्यो त सासै नभिराएको त्यो खाएर बाँच्नु खाएर फोन कम्ती गरेको मैले आमा त्यो हामीले मोमो खाएको थिएँ अरू बनायो होला नि चारैपट्टि गोलो चार अरूलाई कस्तो खानु मन पऱ्यो उतापट्टि लान्थेँ कि फेरि भेज थियो नि त खाऊ कति खानु मनपर्छ होला फेरि उनीहरूलाई मोमो फेरि पुग्थेन नि त अगाउनै पाइदियो नि त है हतार पसेर एक्लै बनाउनु भएको नम्बरको मोमो बनाउनु आउँदैन मलाई त म बनाउनु आउँदैन खानु मात्रै पापाले बनाउनु भएको किनेछु नाले पापा भन्दा मैले बेले हो पापाले बनायो नि त मिठै बित्दा किमाहरू दिउँसो दिउँसो खाने बानी भएको के चाहिँ के पाइबस्छ नि त खाने टिबेटहरू प्याजी पाउँदो रहेछ अब मेरो सामान चाहिँ ठिक्कैको दिइदियो तिम्रो पालीमा चाहिँ कम्ती भिन्दै बस्यो भिन्दै पर्यो भिन्दै पर्यो मेरो पालीबाट चाहिँ कम्ती कम्ती दिनु थाल्यो उयो आएर सिङ्गल आएर पहिला चाहिँ मलाई चाहिँ कति लामो लाइन भन्दै आजकल त बिहान बसिदिन्छु म लाइनमा खुट्टा चाहिँ यस्तो दुख्यो फस्नु तल्लो बिल्डिङ त्यो बिल्डिङको झन् त्यहाँदेखिको तलदेखिको लाइन चाहिँ नि त्यो उनीहरू बसेको होस्टेलदेखिको लाइन चाहिँ नि माथिसम्म तातो एउटा थाल बोक्दो रहेछ मग बोक्दो रहेछ माया लाग्यो नि म त देख्यो तर खाना चाहिँ पुग्थ्यो है हामीले सक्छ कि भनेर पुग्थ्यो मासु एक पिस किनभने 2 पिस पर्छ तर मलाई पुग्थ्यो पुग्छ ठुल्ठुलो बनाएको यो खाना 3-4 के भात खाएँ मैले पनि खाएर आएको त यति खाएर मोमो खान्छ नि त झ्याम्रीले खान्छौ तिमी त मोमो ए मोमो सक्यो के पर्दैछ भनेर सुन्दैछ मलाई नेक्स्ट हुन्छ अनि यति भात खाएर हेलो मोरिया हो
आउँछ नि एकछिनमा बस्दै गर न ल पिरो म त भिडियो गर्दैछु भनेर बिर्सेछु हामीहरू पनि त गफ त्यस्तो भिडियो गर्दै खाँदैछु भनेर त बिर्सेछु भयो के सोचेको थिएँ कुनि टोपीमा पुग्यो पिरो म पिरो हाल्नु कति पिरो छ खोर्सानी हाल्नु नि त हामीले त्यस्तो केमा ए हामीले चाहिँ पिरो यो पनि पिरो त्यो पनि पिरो यो पनि पिरो हो नि त दाउरी खाने दाँत खुलिन्छ होला मोमो झालमुरी ड्याममै तपाईँले यो भनेको थिएन मैले राखिदिइरहेको थियो कति फोटो भयो त तर पापाले यस्तो होइन मम्मीले जुन किनेको छ नि म यहाँ त्यो हुन्छ नि अर्कै खाले त्यो बिजनेसम्यानहरू आउँछ केटीहरूले त्यो उयो दिलवालेमा लाग्छ नि काजलले त्यसमा त्यो बहुत लाग्छ न भनेको छ नि त्यो त्यस्तो मनपर्छ टाटा त साँझ माथि काठकुई भयो नि अगाडि त कहाँ माथि युनिभर्सिटीमा लडेको भन्न हामीले हामी बसेको ठाउँदेखि यता हौ स्टिमको घर यता हुँदो बुइ धन्न टाढा पल्लेको हामीलाई है बलुवाले रुममा जाँदै रहेछ कि ब्रेक राखेन अरे सरी अगाडि हाम्रो लक जाँदैन त भन्नु गाडी अगाडि त किनभने हामीलाई बाहिर लगी बस्नु न जगिङ भयो काचकुची भएछ तर केही भएन केही भएन होला ड्राइभर त देखिन धन्न है बन्दाकोपीको मोमो दामी मलाई त अनुष्का बन्ने सबै झट्ट दाँत पुरै छ आफ्नो अनुष्का कति आयो ए हो बस्नु त बस्नु त ए छ मैले कल गर्नु पाउँदैन कल गर गर्छु भनेर म उसो त्यस्तो बोल्नु मोमो फिनिस म पनि पाउँछु त तिमीले बोल्छौ नि कोक ल्याउनु पर्ने रहेछ होइन बहिनी कोक ल्याउनु पर्ने रहेछ है मिठो त मिठै भयो कि साह्रो गुलियो
साह्रै गुलियो त मन पर्दैन कि मलाई धर्मले भक रिङ अन्त गरम चाहिँ कति छ त आम्माम घाम के लागेको फर्स्ट टाइम म झल्ला त्यहाँनिर चाहिँ फर्स्ट टाइम झल्ला भएको म त बिमारी थिएन पनि म चाहिँ बसिनँ त एकखेप पनि तिमी बस्दै लास्ट डेमा म बसिनँ एकखेप पनि रुममा साथी भयो मेरो भन्दै आउँछ छ्याप्पै जस्तो भएको थियो कि गेम्स खेलेको बेसी उफ्रेर नि बसिरहेको थियो तुम्माले तानेर गेम खेलायो नि त त्यो ड्रागन गेम बसेर यसो हिँड्ने हुँदैन त्यो खेलायो अनि त्यसरी पुच्छरमा ह्याङ्की यसो झुन्डाएर कुदेर पक्रिने खेलाएको थियो नि त सबै फिनिस सबै ठिकै भएछ गरम के साह्रो भएको हुन्छ हजुरहरू अब पानी मोमो पनि खाइसकेँ झालमुरी पनि खाइसकेँ सबै आँपसाप सबै फिनिस भयो आज त खाजा खाएको थिइनँ दामी रुचि मिठो भयो हजुरहरू फेरि अर्को भिडियोमा हजुरसँग भेट हुन्छ ल बाई बाई ल टेबल पनि पो हाल्यो त हौ के हुन्छ हौ